ममता के छ खबर खबर भन त विपना नमस्ते ग्रुपमा मेसेज हेरेको थियौ डिप्सन मन्जु सन्चो भएको छैन बाबु डाक्टरले 15 दिनको औषधि हेरेर पठाएको छ भेसिरी दुखेको हुनाले पिँडा भएको हुनाले त्यो मेसिन राखेर हेर्न पर्ने रहेछ त्यो सकिएन भर्खर पिँडा भएको हुनाले 15 दिनको लागि औषधि खानुस् त्यसपछि तत्कालै फर्क आउनुस् एकपटक भन्ने कुरो गरेको थियो मणिपालमा गएको म है मलाई यो दिशा घरमा मासु पलाएको के दिशा गर्नै नसकिने गाह्रो हुने त्यसलाई पायल्स भन्दो रहेछ कहीँ फिस्टुला पायल्स फिसर के भन्दो रहेछ मेसिनभित्र राखेर हेर्नु पर्ने रहेछ त्यो चाहिँ सम्भव देखिएन रिपोर्ट कति आएन भिडियो एक्सरे खासै राम्रो आएन तपाईँ चाहिँ औषधि खानुहोस् अनि 15 दिनपछि आउनुहोस् भनेर भनेको छ एकपटक काठमाडौँ जानुपर्छ कि भनेको छु यदि गइहाल्यो भने म तिमीलाई खबर गर्छु है सबैले खबर त हेरेको थियौ नि मेसेज त हेरेको थियौ नि ग्रुपमा होइन त्यही त फेरि तिमीहरू सर भनेर वेट गर्ने अब वेट गरिराख होला भनेर मैले मेसेज हालेर बिहान एकैचोटि बिहानमा पोखरा हिँडेको थिएँ त्यसपछि हिजो आइपुगे पछाडि फेरि कलास यहाँ बसिन्जेल त कलास लिनु पर्यो है काठमाडौँ जानै पर्ने त्यस्तो भएछ भने लकडाउन छ कि त्यस्तो भएछ भने फेरि जाने जाउँ कि भन्ने लागेको छ म गइहाल्छु भने तिमीलाई मेसेज छोड्छु भोलि शनिबार छ भोलि पनि क्लास हुन्छ है यही समयमा है बुझ्यौ क्लास हुन्छ तिमीहरू सबै आउने है क्लासमा सबै आउने है किन आज 8 जना छौँ त हामीहरू सबै किन कहाँ गए मेसेज त मैले पठाएँ हिजो बेलुका हालिसकेको छु जम्मा 8 जना देखिएको छ रूपा गुड मर्निङ त्यही त खै अब विवेक आइसकेको छैन तिमीहरू अहिले त 8 जना मात्र दिपसन ममता रूपा विपना ममता मन्जु सरिता एम कुमारी मात्र पो छ त खोइ अरू कहाँ गए अरू कहाँ गयो भने क्या यसमा कोही जोडे छौ दिप्सन सिङ्गल छौ कि तिमीसँग कोही छ दिप्सन ममतासँग कोही छ ममतासँग कोही छ सिङ्गल रूपासँग कोही छ रूपासँग छैन मन्जुसँग कोही छ विपना र हिमाल भइहाल्यो होइन त्यसपछि ममतासँग सरितासँग सरिता एक्लै हो सरिता एम कुमारी हो ल जम्मा 9 जना भनेपछि 8 जना भइयो हेर त सङ्ख्या एकदमै कम भयो अब तिमीहरूको सधैँ परीक्षा अब पछाडि गएर यो दोहोरिँदैन साथीहरूलाई खबर गर्ने दोहोऱ्याउने हो भने कोसै मेटिँदैन है अब साथीहरू किन क्लासमा पनि तिमीहरू त तल त भेट हुन्छौ साथीसँग कुराकानी हुँदैन र हुन्छ नि त आउलान् 16 17 जना 18 जनासम्म भएको अवस्था छ त्यो भएर ठिकै छ पछि आउँदै गर्लान् होइन साथीहरू के भन्यो अरे जाने भाउ खोज्छ है साथीहरूले है जोडिँदैन भने ठिकै छ अब उनीहरूले फेरि दोहोऱ्याउने कुरो हुँदैन जे गर्छ गर्छ किनकि यहाँ कसैलाई दोष दिने कुरै छैन यहाँ घन्टी चाहिँ अभिभावकसँग जान्छ अभिभावकले आफ्नो छोराछोरीलाई पढाउनु पर्छ परेन भन्ने कुरो अभिभावकले जान्ने कुराहरू हो अभिभावकलाई अभिभावकसँग एउटा मोबाइल नभएको छैन सबैसँग मोबाइल छ यदि त्यो भएन भने फलानासँग जा भन्न सकिन्छ नि होइन र
अनि 315 रुपियाँको चाहिँ अब अभिभावकले चाहिँ अब अन्य अन्यमा खर्च गर्छ, 315 को चाहिँ डाटा किन्न पनि सक्छ, नसक्ने भन्ने कुराहरू हुँदैन। तर अभिभावकले चासो नलिएको भन्ने लाग्छ है मलाई है। जति छौँ त्यतिले पढ्दै गर्ने। ल अब हामी सुरु गरौँ है। फेरि अहिले क्लास समय हुँदैन। भोलि पनि जति छौ त्यति भोलि पनि जोइन हुने। म तिमीहरू जोइन भयो भने मैले भनिसकेको छु, दसैँ तिहार यति अवस्था रह्यो भने म दसैँ तिहारमा पनि म तिमीहरूलाई जति बेला फुर्सद हुन्छ त्यति बेला म पढाउँछु तिमीहरूलाई। मैले भनिसकेको छु है। 8 जना रह्यो, अहिले पछि जोडिन्छ कि हामी क्लास सुरु गरौँ है। यो च्याप्टर लगभग चाहिँ यो पाठ पनि हामी सक्छौँ र हामी चाहिँ अर्को पाठमा जान्छौँ। आज हामी संहिता भनेको के हो, संहिताका फाइदा किन, बेफाइदा किन, अब यहाँ संहिताका अधिकारहरू के हुन् यसको बारेमा हामी क्लियर हुने। त्यसपछि हामी पाठ 4 मा जान्छौँ। भोलिदेखि पाठ 4 मा जान्छौँ। यो चाहिँ म पठाइदिन्छु तिमीहरूलाई। त्यसपछि एकाइ सकिन्छ, म ग्रुपमा सबै पठाइदिन्छु अनि एक सकिन्छ है। म ढिला गरेन, अब फटाफट कोर्स अगाडि लाने हो। किनकि सधैँभरि यो अवस्था रहँदैन। भोलि गएर यासी परीक्षा लियो भने अहिले अरू ये ल्याउने अथवा ये प्लस ल्याउने, ये ल्याउने अवस्था त्यो रहँदैन है। ये प्लस ल्याउने त्यो अवस्था रहँदैन। त्यसै अहिले ये प्लसएको विद्यार्थीलाई त्यसै चाहिँ नम्बर हाल्दै हो। यो सबैले जानिराखौँ। शनिबार कोरोनाको रहँदैन। यो कोरोना ग्रुप भनेर, कोरोना सी परीक्षा भनेर शनिबार यो अवस्था रहँदैन। गत साल पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। विद्यालयले सबै विद्यालयले हालिदियो है। अर्को वर्ष चाहिँ त्यो रहँदैन। त्यसैले तिमीहरू चाहिँ मन लाएर पढ्ने है। अब संहिता किन संहिता चाहिएको नेपालमा? योभन्दा पहिला 65-63 अथवा 65 भन्दा अगाडि संहिता थिएन है। नेपालमा संहिताको लागि ल बाबु, ल लक्ष्मण गुड मर्निङ। ल लक्ष्मण पनि बाबु आइपुग्यो। ग्रुपमा म्यासेज, मैले कहीँ जानु पर्यो केही गर्नु पर्यो भने म ग्रुपमा म्यासेज छोड्छु। तिमीहरू ग्रुपमा म्यासेज हेर्न नछोड्ने, तर ग्रुपमा जेपिटी नलेखिदिने है। बुझेन? मलाई लाग्छ मेरो के भन्यो बाबु? म स्कुल आउँदिनँ बाबु। स्कुल अहिले म आफै बिरामी छु। स्कुल आउन सक्ने अवस्थामा आफै छैन। पोखरा गएर उपचार गरेर फर्केको, अझै पनि त्यो ठिक भइसकेको छैन बाबु है। म अझै एकपल्ट काठमाडौँ गएर देखाउनु पर्छ कि भनेको छु। भन। त्यहाँ ग्रुपमा लेख्छु होला। म सक्दैन बाबु, म एटेन्ड हुन सक्ने अवस्था छैन, बिरामी छु। तिमीलाई अस्ति म्यासेज पनि लेखेर गएको थिएँ। लास्टै भइसके पछाडि होइन उपचार जानुपर्छ भनेर उपचारमा पोखरा हिँडेको। तिमीहरू फेरि कुरेर बस्ला, विद्यार्थीहरूलाई फेरि धोका दिनु हुँदैन भन्ने लागेर अब आफ्नो आफ्नो काम हुन्छ नि त होइन। त्यो सूचना हालिदिएपछि होइन, त्यो हिसाबले सूचना हालेर म हिँडेको। 15 दिनको लागि औषधि खाएर फेरि आउनुहोस् भनेर औषधि चाहिँ यति धेरै औषधि भिराइदिएको छ है। त्यो औषधि खाइराखेको छु। तै पनि एकचोटि काठमाडौँ जानुपर्छ भनेको छु। काठमाडौँ गएछु भने म तिमीहरूलाई म्यासेज हाल्छु है। हामी पढाइतिरै जाउँ है बाबुहरू। ल बाबुहरू पढाइतिर जाउँ। भोलि शनिबार मैले भनिसकेको छु। साथीहरू पनि एकअर्कालाई खबर गरेँ, 10 जना भइसकेको छ। भोलि शनिबार पनि क्लास हुन्छ। सार्वजनिक विधाहरूमा पनि क्लास हुन्छ। 10 क्लासको छोड्दैन। म क्लास लिने भनेको छु, कोर्स अगाडि बढाउने भनेको छु है। पछिल्लो चरणमा यदि विद्यालय खुलिहालेछ भने पनि म दोहोऱ्याउँदैन, अगाडि पढेका कुराहरू दोहोऱ्याउँदैन। साथीहरूलाई भेट भएको साथीहरूलाई त्यही भन्ने हो। अब यो संहिता किन कल्पना गरियो होला? यति सानो राज्यमा अहिले संहिताको बारेमा पनि लगभग केपी ओली, यसभन्दा अगाडिका प्रधानमन्त्री केपी ओली थिए, उनले चाहिँ संहिता खारिज गरिनुपर्छ भन्ने कुरो उनले उठाएका हुन्। प्रदेश सरकार पनि खारिज गर्नुपर्छ, स्थानीय सरकार पनि खारिज गर्नुपर्छ। पहिला चाहिँ अब के अरे केन्द्रले हेर्थ्यो, एकात्म शासन प्रणाली जस्तो थियो। केन्द्रमा 25वटा मन्त्रालय थिए, त्यति 25जना मन्त्रीहरूलाई तलब दिए पुग्थ्यो। यदि ठुलो धेरै सङ्ख्या भयो। अहिले चाहिँ प्रदेशमा पनि मन्त्री छन्, हरेक प्रदेशमा मन्त्री छन्, स्थानीय निकायमा पनि त्यत्तिकै छन्। त्यो भएर तलबको चाहिँ राज्यको खर्च धेरै भयो। यो संहिता हट्नुपर्छ भन्ने कुरो पनि भएको छ है। यो संहिता भनेको एकदमै खर्चिलो रहेछ। किनकि अब 700 लगभग 53 जना छन् अहिले। पहिला एउटा राजा हुन्थ्यो भने अहिले 753 राजा छन्। 753 राजाहरूलाई तलब भर्नुपर्ने, त्यहीमा पनि तिनीहरूले चाहिँ विविध खालका सुविधा दिनुपर्ने, उनीहरूलाई तलब मात्र दिएर नहुने, विविध सुविधाहरू दिनुपर्ने। विविध सुविधाका कारणले गर्दाखेरि एकदमै
खर्चिलो भएछ, भएन भने त्यहीमा पनि भ्रष्टाचार हुँदाखेरि देश एकदमै के भयो कङ्गाल हुने अवस्था भएर देशमा उठाइएको जुन चाहिँ खर्च हो साधारण खर्च पनि धान्न नसके जस्तो करबाट तलब दिन पनि नसकिने अवस्था भएको हुनाले यो खर्चिलो भयो भन्ने कुरा पनि उठिराखेको छ है। प्रचण्ड ग्रुपहरूले होइन संहिता ठिक छ, जनताले अधिकार पाएको छ, एउटा पासपोर्ट निकाल्नु पर्यो भने काठमाडौँ धाउनु पर्थ्यो, सामान्य काम गर्दाखेरि काठमाडौँ धाउनु पर्थ्यो भने अहिले धेरै अधिकारहरू प्रदेश तहमा अथवा जिल्ला स्थानीय निकायले दिएको हुनाले संहिता चाहिन्छ। विश्वका धेरै मुलुकहरूमा हेर्ने हो भने पनि जहाँ संहिता लागु भएका देशहरू छ त्यहाँ द्रुततर रूपमा चाहिँ विकास भएको छ। त्यसैले स्थानीय साधनको स्रोत साधनको परिचालन गर्न पाउने र स्थानीय तहको जुन चाहिँ विकास गरेर स्थानीय सरकारले सक्षम हुने भएको हुनाले संहिता नै ठिक छ भन्नेहरू पनि छन् है। अब अधिकार पाएका छन् यी कुराहरू छ। त्यही पनि अब संहिता हेर्दाखेरि यस्तो हेर्दाखेरि विश्वमा जति पनि सङ्घीय राज्य स्थापना भएका राज्यहरू छन् ती राज्यहरूमा विकास द्रुत गतिमा अगाडि पुगेको देखिन्छ र त्यहाँको जनताले अधिकार पाएको पनि देखिन्छ है। संहिता भनेको के हो तिरै लागौँ अब हामीहरू। अब सिङ्गो राष्ट्रलाई विभिन्न ससाना परिसरमा विभाजन गरी केन्द्र र स्थानीय तहबीच शक्ति बाँडफाँड गरेर सञ्चालन गर्ने सरकारलाई नै सङ्घीय सरकार भनिन्छ भनेर हामी लेखिसकेका छौँ होइन। एउटा सिङ्गो राष्ट्र भनेको जुन नेपाल हो त्यसलाई 7वटा प्रदेशमा विभाजन गरेका छौँ, त्यो हामी सबैले थाहा पाइसकेका कुराहरू हो होइन। र 7वटा प्रदेशमा विभाजन गरेका छौँ र 7वटा प्रदेश विभाजन गरिसकेपछि सङ्घीय सरकारले के अधिकार आफूले राख्ने, कुन कुन अधिकार प्रदेशलाई दिने, कुन कुन अधिकार चाहिँ स्थानीय तहलाई दिने भनेर लगभग चाहिँ अधिकारहरू पनि बाँडफाँड गरिसकेको अवस्था छ। सङ्घीय सरकारलाई आफूमा 35वटा अधिकार राखेको छ, प्रदेश सरकारलाई 21वटा अधिकार दिएको छ र स्थानीय तहलाई अब 22वटा अधिकार प्रदान गरेको छ। यिनै कुरा संहिता फाइदा बेफाइदा अनि अधिकार के हुन् यसैमा जान्छौँ हामी। अगाडि मैले भनिसकेको छु नेपालमा यो सङ्घीय 2065 सालभन्दा अगाडि जुन चाहिँ सङ्घीय राज्य थिएन त्योभन्दा अगाडि लगभग चाहिँ नेपालमा चाहिँ बहुदलीय व्यवस्था थियो, प्रजातान्त्रिक राज्य थियो, बहुदलीय व्यवस्था थियो। बहुदलीय व्यवस्था त अहिले पनि थियो, प्रजातान्त्रिक व्यवस्था थियो भने अहिले चाहिँ संहिता जुन चाहिँ 65 साल जेठ 15 गते नेपालमा सङ्घीय शासन प्रणाली भनेर त्यसरी विधिवत तरिकाले घोषणा गरिसके पछाडि अब नेपाल सङ्घीय राज्यमा गइसकेको छ, धेरै काम भइसकेको छ, चुनाव पनि भइसकेको छ। एउटा चुनाव सिद्धिएर फेरि अर्को चुनाव आउन सुरु भएको छ है। अब लगभग चाहिँ 74मा चुनाव भएको, अब 79मा लगभग चाहिँ स्थानीय तहको, प्रदेश तहको अनि त्यसपछि सङ्घीय अथवा केन्द्रीय तहको निर्वाचन भइसक्नुपर्ने स्थिति छ हुन्छ भने है। अब कुनै एउटा सिङ्गो राज्यलाई विभिन्न परिसरमा विभाजन गरेर वा छुट्टै छुट्टै अस्तित्वमा रहेका राज्यलाई एउटै सिङ्गो राष्ट्रमा समेटी संवैधानिक रूपमा केन्द्रीय र प्रदेश सरकार बीच राज्य सञ्चालन आवश्यक सत्य विभाजन गरी संविधानात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन गर्ने, प्रदेशमा प्रदेश सरकार र केन्द्रमा केन्द्रीय सरकार रहने व्यवस्था नै संहिता हो भनेर हामी लेखिसकेका छौँ। यो मैले पठाइदिइसकेको छु, सायद तिमीहरूले सबैले लेखिसकेका छौ होइन, लेख्या छ होइन कि लेख्या छैन भने त लेख्या छ। अब सङ्घीय सरकारको फाइदा के छन् त अनि बेफाइदा के छन् त्यतातिर जाउँ। यो संहिता भइदियो भने प्राकृतिक स्रोत साधनको उपयोग हुन्छ भनेको जस्तो गिटी बालुवा त्यहाँको चाहिँ उनीहरू आफै प्रयोग गर्छन् र खर्च केही पर्छन्, खर्च त्यही राख्छन् र त्यही गर्छन् है। किनकि यो प्राय स्रोत साधनको उपयोग हुन्छ भनेर भनेको छ। यो चाहिँ त्यहीको सरकारले स्थानीय निकायले अनि प्रदेशमा भएको स्रोत साधनहरू प्रदेश सरकारले त्यसरी प्रयोगमा ल्याउन सक्छ। अर्को रोजगारीका अवसरहरूको सृजना हुन्छ, त्यस्तै विकासको गति तीव्रतर हुन्छ, केन्द्र सरकारमा निर्भर हुनुपर्ने अवस्थाको अन्त्य हुन्छ भने छ। सबै कुरो केन्द्रमा जानु पर्थ्यो भने अहिले धेरै कुराहरू स्थानीय तहले हाम्रो समस्याहरू स्थानीय तहले हल गरिदिन सक्छ। त्यसपछि त्यहाँ स्थानीय तहले सकेन भने अनि प्रदेश सरकारले हल गर्नुपर्छ। केही अधिकारहरू मात्र सङ्घीय सरकारमा सीमित राखेको छ, उसले मात्र गर्छ है। धेरै जनताका अधिकारहरू बाँडफाँड गर्न, जस्तो मैले भनिहालेँ एउटा राजधानी पासपोर्ट बनाउनको लागि काठमाडौँ धाउनु पर्थ्यो। म एकपटक चाहिँ विदेश जानु पर्यो भनेर पासपोर्ट बनाउनु पर्यो भनेर पासपोर्ट बनाउनु खोजेँ, तर त्यो पास जिल्लाबाट उपलब्ध भएन र म कहाँ जानु पर्यो काठमाडौँ गएँ। काठमाडौँबाट 1 महिनापछि निस्कन्थ्यो। त्यति दुःख पाउने 1 महिनाको लागि ओहोर दोहोर गर्नुपर्ने, त्यही बस्दा खर्चिलो हुने अनि
अब फेरि यहाँ फर्किनु पर्यो, यहाँ फर्केर फेरि जानुभयो, त्यसरी खर्च हुन्थ्यो भने अहिले जिल्लाबाटै पासपोर्टको राजधानी वितरण हुन थालेको छ। यो नै सङ्घीयता हो है। अब धेरै कुराहरू छन्, यस्ता धेरै विवादहरू छ, धेरै समस्याहरू जुन चाहिँ हल गर्नको लागि हामी चाहिँ केन्द्रै धाउनुपर्ने अवस्था छैन। हाम्रो धेरै जस्ता समस्याहरू जिल्ला तहबाट, जिल्ला भएन भने प्रदेश तहबाट, सकेसम्म स्थानीय तहबाट, स्थानीय तहबाट हुन सकेन भने प्रदेश तहबाट, र अन्तिम मात्र हामी केन्द्रमा धाउनु पर्यो। नभए हाम्रो समस्याहरू, हामीले परेका अप्ठ्याराहरू स्थानीय तहले नै फुकाइदिन्छ है। अब अझै पनि धेरै अधिकार स्थानीय तहलाई अझै पनि अधिकार बाँडफाँड गर्नुपर्ने छ, किनभने अझै न्यायिकका कुराहरू पनि जिल्ला धाउनु पर्ने हुन्छ। त्यो पनि स्थानीय तहले दियो भने, न्यायिकताको व्यवस्था गर्न सकियो भने गुर्जाका मान्छेहरू बेनिँदा आउनुपर्ने अवस्था हुँदैन। गुर्जाबाट न्यायिक जिल्लाको सबैभन्दा दुर्गम क्षेत्र भने गुर्जा हो। त्यहाँबाट आउनलाई मान्छेलाई 3 दिन लाग्छ यदि बाटो बिग्रियो भने, नभए पनि 2 दिन लाग्छ। यदि त्यहीँबाट चाहिँ न्यायिकता उपलब्ध गराउन सकियो, स्थानीय तहले नै दिलाउन सकियो भने बेनी धाउनु पर्ने समस्या हल हुन्छ उही ठाउँबाट है। त्यसले कतिपय अधिकारहरू अझै पनि पाउन स्थानीय तहले चाहिँ पाउन सकिरहेका छैन। सायद यी बिस्तारै बिस्तारै पछि पाउन सक्ने कुराहरू हुन्छ। अब यहाँनिर सङ्घीयताका फाइदाहरूमा 4वटा बुँदा मात्र, मैले धेरै छन् तैपनि हामीलाई यो 4 नम्बरको प्रश्न सोधिनु भएको हुनाले 4-4वटा मात्र सबै लेखिरहेको छु, त्यति मात्र हामी कण्ठ गरौँ। सङ्घीयताका फाइदामा प्राय स्रोत साधनको उपयोग हुन्छ, रोजगारका अवसर सृजना हुन्छ, विकासको गति बढ्छ, केन्द्र सरकारमा निर्भर हुनुपर्ने अवस्थाको अन्त्य हुन्छ। यो 4वटा फाइदाहरू हामीले कण्ठ गरौँ। त्यसै गरी सङ्घीयताका बेफाइदाहरूमा सङ्घीय सरकार तुलनात्मक रूपमा बढी खर्चिलो हुन्छ। अगाडि मैले भनिसकेँ, यो सङ्घीय सरकार भनेको सबैभन्दा के देखियो बेफाइदा भन्दा एकदमै खर्चिलो हुने रहेछ है। किनकि प्रदेश सरकारमा मन्त्रालय, पहिला त प्रदेश सरकारमा मन्त्रालय हुँदैन थियो, प्रदेश सरकारमा 7वटा मन्त्रालय छ, त्यही मन्त्रीहरूले त्यही भ्रष्टाचार गर्छ त्यही है। अब त्यो 7वटा मन्त्रालय भनेको एउटा प्रदेशमा 7वटा भयो, 7वटा प्रदेशमा 7-7 49वटा मन्त्रीहरू लगाएर प्रदेश प्रमुख त्यस्तै हुने भयो। अनि त्यसपछि प्रदेश प्रमुख अनि अर्को के भन्छ, अनि अन्य मन्त्रीहरू 7वटा मन्त्रीहरू हुन्छ। त्यो भएर त्यसलाई के हुन्छ, एकदमै खर्चिलो हुने देखिएको छ है। यो जुन जति पनि प्रदेश सरकार छ नि, प्रदेश सरकार भयो भने यो चाहिँ एकदमै मैले खर्चिलो माने। हामी सबैले महसुस गरेको कुरा हो यो प्रदेश सरकार, यो चाहिँ जुन सङ्घीयता हो, सङ्घीयता भइदियो भने असाध्यै खर्चिलो हुने रहेछ। बुझेन, एकदमै खर्चिलो हुने मैले माने। यो हामीले पनि तिमीले पनि बुझ्नुपर्ने। पहिला चाहिँ प्रदेश सरकार थिएन होइन, प्रदेश सरकार नभए पछाडि खासै त्यति धेरै खर्चिलो हुन्थेन। अहिले त प्रदेश सरकार हुँदासाथ यति धेरै खर्च बढिराखेको छ, ठुलो खर्च बढिराखेको छ। त्यसैले यी 7-7वटा 49 मन्त्रालय सबै स्थानीय तह हेर्दाखेरि त तिमीहरूको लगभग 753 तह जुन चाहिँ निकायहरू छ, 753 जनालाई पाल्नु पर्यो। त्यसले गर्दा एकदम खर्चिलो भनेर भनेको छ। यो खर्चिलो हुँदो रहेछ है। त्यसै गरी अर्को के भनेको छ भनेपछि बढी खर्च साम्प्रदायिक जातीय द्वन्द्व हुनेछ। अहिले विभिन्न चाहिँ अब अधिकारका कुराहरू उठिराखेको छ होइन। जनजातिका अधिकार छुट्टी, अन्यका अधिकारहरू उनीहरूले खोजिराखेको हुँदाखेरि हामीलाई फलानाले शोषण गर्यो, यो शोषण गर्यो, यिनलाई सिध्याउनुपर्छ भनेर कतिपय लागेको पाइन्छ है। त्यसैले यो के रहेछ भने यो सङ्घीय सरकार आइसके पछाडि साम्प्रदायिक अथवा जातिगतसम्म अहिलेसम्म द्वन्द्व भएको देखिँदैन। कुनै बेला जातिगत द्वन्द्व पनि हुने हो कि भन्ने जस्तो स्थिति आइसकेको छ। त्यसैले यो जुन चाहिँ खर्च भइराखेको छ है। अगाडि मैले भनिहालेँ नि त, किनकि अब चाहिँ 7वटा अब मन्त्रालय, एउटा प्रदेशमा 7वटा मन्त्रालय छ, 7-7 49वटा भयो होइन। त्यहीमा पनि अब प्रदेश प्रमुख हुन्छ, त्यहीमा पनि के हुन्छ, मुख्यमन्त्रीहरू हुन्छ, त्यही सभामुख हुन्छ, उपसभामुख हुन्छ, गर्दाखेरि त खर्च बढेको छ। यो एकदम खर्चिलो र यो जातिगत द्वन्द्व पनि हुने सम्भावना देखिएको छ। र पछि गएर अर्को कुरो के भने
यो देश एकदमै टुक्रा टुक्रा हुने सम्भावना छ। जस्तो इन्डिया हेर्ने हो भने यही संहिता आयो, आइसकेपछि पाकिस्तान भने त्यसै टुक्रेर गयो, बङ्गलादेश भने त्यसरी। पहिला यो बङ्गलादेश पाकिस्तान सबै होल इन्डियाभित्र थियो। संहिता जब चाहिँ इन्डियामा संहिता लागु भयो, संहिता भइसकेपछि त्यसै टुक्रे गएको। नेपालमा पनि 2 नम्बर प्रदेश मधेसीहरूले छुट्टै राज्य घोषणा गर्नुपर्छ भनेर आन्दोलन बेलामा आन्दोलन तर्काइरहेको अवस्था छ। हेर भोलि गएर 2 नम्बर प्रदेश छुट्टै तराई राज्य भनेर हुन पनि सक्छ है। त्यसैले देश टुक्रा टुक्रा हुने सम्भावना एकदमै हुन्छ। अहिले लास्टमा आएर बुझ्दै जाँदाखेरि यो सङ्घीय राज्यभन्दा पहिलेको एकात्म राज्य प्रणाली ठिकै थियो कि भन्ने जस्तो लाग्न थालेको छ है। मलाई पनि त्यस्तै लाग्न थालेको छ। किनकि संहिता यसो हेरखे त सङ्घीय राज्यमा जनताले अधिकार प्राप्त गरेको छ, तर चाहिँ यो प्रदेश सरकारलाई सब हटाइदिने, प्रदेश सरकार सब फालिदिएर धेरै जसो अधिकारहरू स्थानीय तहमा दिने र केही अधिकारहरू अब स्थानीय तहले गर्न नसक्ने जति अधिकार छ त्यो सङ्घमै राख्दा हुन्छ कि भन्ने जस्तो मलाई पनि लागेको छ। हेर है एकदमै खर्चिलो छ। किनकि यहीँ मैले हेर्छु हाम्रो जुन चाहिँ गण्डकी प्रदेश छ त्यो प्रदेशमा हेर्दाखेरि 7वटा मन्त्रालय छ। मन्त्रीहरू त्यस्तै चाहिँ खाइराखेको छ। त्यहाँ चाहिँ प्रदेश प्रमुख छ, मुख्यमन्त्री त्यही छ, सभामुख छ, उपसभामुख छ, 7वटा मन्त्रीहरू छन्। त्यहीमा भ्रष्टाचार त्यत्तिकै छ, स्थानीय निकायमा पनि भ्रष्टाचार त्यत्तिकै बढिराखेको छ। त्यसैले यो अत्यधिक खर्चिलो, एकातिर खर्चिलो छ, अर्को जातीय द्वन्द्व पनि बढेको देखिन्छ है। त्यसैले यसको बेफाइदामा कतै यो साम्प्रदायिक अथवा जातीय द्वन्द्व अहिलेसम्म साम्प्रदायिक द्वन्द्व भएको थिएन, जातीय द्वन्द्व भएको थिएन नेपालमा। अब कुनै बेला हुन्छ कि बाहुनलाई अब जनजातिहरूले बाहुनले हाम्रो अधिकार खोस्यो, बाहुनले राज्य खायो होइन, सबै बाहुनले खायो, हामीले अधिकार प्राप्त गर्न सकिएन भन्नेहरू पनि छन्। त्यसैले कुनै बेला चाहिँ अब जनजातिहरूले पनि त्यही भन्ने, मधेसीहरूले पनि त्यसै भन्ने गर्दाखेरि भोलि गएर जातीय द्वन्द्व हुन्छ कि भन्ने देखिया छ। त्यसैले यो बेफाइदा रूपमा पर्दछ। प्रदेश बिच स्वरूपको बाँडफाँड र सिमाना कुराहरूमा द्वन्द्व हुन्छ होइन। यो चाहिँ जस्तै प्रदेशले यो सिमाना हाम्रोमा पर्छ, अर्को प्रदेशले 1 नम्बर प्रदेशले यो सिमाना मेरो, 2 नम्बर प्रदेशले यो सिमाना मेरो, यो खोला मेरो, यो यदि यो जो वन जङ्गल मेरो भन्न लाग्यो भने त्यहाँ के हुनसक्छ, झै झगडा हुनसक्छ है। त्यसैले प्रदेश बिच पनि स्वरूप बाँडफाँड तथा सिमाना कुराहरूमा द्वन्द्व हुनसक्छ। यो बेफाइदा हो। देश टुक्रा टुक्रा हुने सम्भावना हुन्छ। मैले अगाडि भनिहालेँ यो 4वटा बेफाइदाहरू गाह्रो छैन, कण्ठ गराउन सकिन्छ। एउटा बढी खर्चिलो हुन्छ, दोस्रो जातीय द्वन्द्व हुने सम्भावना हुनसक्छ, तेस्रो यो सिमानाका कुराहरू लिएर द्वन्द्व सिर्जना हुन्छ, चौथो देश टुक्रा टुक्रा हुने सम्भावना हुन्छ। यो बेफाइदा भयो 4वटा, यी कण्ठ गराउने है। अब सङ्घीय सरकारका अधिकारहरू के हुन् भनेर यहाँ सङ्घीय सरकार अधिकारहरूमा 35वटा अधिकार आफूले राखेको छ है। सङ्घीय सरकारले 35वटा अधिकार आफूले राखेको छ। 21वटा अधिकार प्रदेश सरकारलाई दिएको छ। त्यसै गरी 22वटा अधिकार स्थानीय तहलाई दिएको छ है। त्यसमा उसले के राखेको छ त भन्दा अधिकारमा सीमा सुरक्षा सम्बन्धी भनेको छ। अब यो सीमा सुरक्षा भनेको एउटा देशसँग अर्को देशसँग जोडेको पनि भयो सीमा, र यदि प्रदेश बिच यदि सीमा विवाद उठ्यो भने त्यसको टुङ्गो लगाउने काम सङ्घीय सरकारले गर्छ। बुझेन है? बुझेर सीमा सुरक्षा सम्बन्धी भनेर भनेको छ। जस्तो नेपाल र भारत बिचको सिमानामा भारतले चाहिँ धेरै सिमाना भूभाग लुट्यो भन्ने कुरा पनि छ। जस्तो अब चाहिँ लिपिया डोराको कुराहरू आयो होइन, त्यस्तै भनौँ न कालापानीको कुरा उठिराखेको छ, लिपुलेकका कुरा उठिराखेको छ। यसको टुङ्गो लगाउने भनेको अब यो सङ्घीय सरकारकै हो है। त्यसै गरी प्रदेश बिच नि कहीँ सिमानामा विवाद उठ्यो भने जस्तै 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश बिच यो सिमाना मेरो अथवा यो खोला मेरो, यो यदि वन जङ्गल चाहिँ मेरो भागमा पर्छ भनेर त्यहाँ चाहिँ समस्या उत्पन्न भयो। एउटा प्रदेश र अर्को प्रदेश बिच त्यहाँ लडाइँ हुने सम्भावना देखियो, झै झगडा हुने सम्भावना देखियो भने त्यसको टुङ्गो लगाउने काम सङ्घीय सरकारको, सङ्घीय सरकारले त्यो अधिकार राखेको छ। त्यसैले सीमा सुरक्षा सम्बन्धी हेर्ने अधिकार भनेको सङ्घीय सरकारसँग छ है। अरूले हेर्न सक्दैन, सङ्घीय सरकारले हेर्छ। बुझ्यौ कि बुझिए छैन र ममता? बुझ्यो कि बुझे छैनौ र भन त ममता? बुझ्यो छैन? यो सीमा सुरक्षा सम्बन्धीको अधिकार कसलाई छ अरे?
कसलाई छ? सङ्घीय सरकारले गर्दछ हैन। जस्तो नेपाल र भारत बीच कुनै सिमानाको बीचमा विवाद उठ्यो भने त्यो विवादको समाधान गर्ने काम कसले गर्छ? सङ्घीय सरकार कि प्रदेश सरकारले? कुन सरकारले गर्छ सीमा समस्या हल? सङ्घीय सरकारले गर्छ है। कहीँ सीमामा उठेका विवादहरू, सीमा सम्बन्धी उठेका विवादहरू, त्यो विवादको समस्या हल भनेको सङ्घीय सरकारले गर्छ, प्रदेश सरकारले गर्दैन। किनकि प्रदेश बीच सिमाना बीचमा समस्या भयो, झै झगडा हुन लाग्यो भने त्यहाँ बोल्ने अधिकार छैन। प्रदेश बीचको कुनै खोलाको, नदीको, वनजङ्गलको विषयमा ल्याएर यदि झै झगडा हुन थाल्यो भने त्यसको त्यो हेर्ने काम भनेको सङ्घीय सरकारको है। बुझेर मात्र अगाडि बढ्ने है। सङ्घीय सरकारको अधिकारमा सीमा सुरक्षा सम्बन्धी अधिकार उसले राखेको छ। नेपाल भारत बीच समस्या उत्पन्न भयो, सीमा सम्बन्धी समस्या उत्पन्न भयो भने, र प्रदेश बीच समस्या उत्पन्न भयो भने त्यो हल गर्ने भनेको सङ्घीय सरकारले हो। सङ्घीय सरकारले मात्र हल गर्न सक्छ। प्रदेश बीचमा समस्या देखियो भने त्यो स्थानीय सरकारले हल गर्न सक्दैन। त्यो अधिकार स्थानीय सरकारलाई दिइएको छैन। चाहे प्रदेशसँग सम्बन्धित प्रदेश सरकारको जुन चाहिँ सीमा सम्बन्धी विवाद उठ्यो भने त्यो निरूपण, त्यो विवादको समस्या हल गर्ने भनेको सङ्घीय सरकारले गर्छ। यदि चाहिँ देश बीच भइदियो भने पनि देश बीच चाहिँ कुराकानी गर्ने, वार्ता गर्ने, अथवा भनौँ न वार्ता टोलीमा बस्ने, वार्ता सबै अधिकार भनेको सङ्घीय सरकारले छ। नेपाल भारत बीचको जुन चाहिँ जति पनि लिपुलेखका कुरा उठ्ला, कालापानीको कुरा होला, लिपिया ढोराको कुरा उठ्ला, त्यसको अधिकार भनेको त्यहाँ गएर सामेल हुने अधिकार भनेको प्रदेश सरकारले छैन, स्थानीय सरकारले छैन। सङ्घीय सरकारले मात्र ती देखिएका समस्याहरूलाई हल गर्न सक्छ। बुझौँ है, राम्रोसँग बुझेर मात्र अगाडि बढ्ने। त्यसैले सीमा सुरक्षा सम्बन्धी अधिकार सङ्घीय सरकारले राखेको छ, केन्द्रीय सरकारले राखेको छ। अरू कसैलाई अधिकार छैन। चाहे प्रदेशका समस्याको होस्, सीमा समस्या होस्, चाहे चाहिँ देश बीचको समस्या, सीमा समस्या होस्, यो सीमा समस्याको हल गर्ने अधिकार भनेको सङ्घीय सरकारले राखेको छ। यदि बुझ्ने है, बुझ्यो? विवेक ल भन त के हो सङ्घीय सरकारको सीमा सुरक्षा भनेको? बुझ्यौ? बुझ्यो छैन? ल अब क्लियर छ। किन मैले भनिसकेको छु, जहाँ समस्या हुन्छ नि, सीमासँग समस्या आउँछ नि, त्यो समस्या हल गर्ने अधिकार कसलाई छ? विवेक, कसलाई छ? विपना, रूपा, मन्जु, लक्ष्मण, लक्ष्मणले भन। समस्या जस्तो कि सीमासँग समस्या आइपर्यो भने त्यसको हल गर्ने अधिकार कसलाई दिएको छ? जस्तो लिपुलेखको बारेमा अहिले आइरहेको छ समस्या होइन, कालापानीको विषयमा कुरा उठिराखेको छ हो, अनि लिम्पिया ढोराको बारेमा विषय उठिराखेको छ हो। अब भारतसँग वार्ता गर्नु पर्यो होइन, त्यो भूमि फिर्ता गर्नको लागि भारतसँग वार्ता गर्नु पर्यो भने त्यहाँ सक्रिय रूपमा चाहिँ प्रदेश सरकार अगाडि सर्छ कि सङ्घीय सरकार अगाडि सर्छ? बुझेन हौ? यो सङ्घीय सरकार र प्रदेश सरकार बीच कुन चाहिँ शक्तिशाली हुन्छ?
अनि प्रदेश सरकारलाई सङ्घीय सरकारले नियन्त्रण गर्दछ कि सङ्घीय सरकारलाई प्रदेश सरकारले नियन्त्रण गर्दछ? सङ्घीय सरकार बलियो हुन्छ। सङ्घीय सरकारमा प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, बुझेनौ? तर प्रदेश सरकारमा राष्ट्रपति हुँदैन, प्रधानमन्त्री हुँदैन, यहाँ त प्रदेश प्रमुख र मुख्यमन्त्री हुन्छ। त्यसैले कमजोर हुन्छ के सङ्घीय सरकारभन्दा प्रदेश सरकार कमजोर हुन्छ, प्रदेश सरकारभन्दा स्थानीय सरकार कमजोर हुन्छ। बुझ्यो कि बुझेन र? ए रूपा बुझिनौ र? भन त सङ्घीय सरकार बलियो हुन्छ कि यो जुन प्रदेश सरकार बलियो हुन्छ? प्रदेश सरकारमा राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ। हो, प्रदेश सरकारमा प्रदेश प्रमुख मुख्यमन्त्री हुन्छ। यिनी सङ्घीय सरकार भन्दा यिनको अधिकार कम हुन्छ के नानी बाबुहरू? एकदमै बुझ। सङ्घीय सरकार धेरै बलियो हुन्छ। प्रदेश सरकारभन्दा सङ्घीय सरकार केन्द्रीय सरकार बलियो हुन्छ। स्थानीय सरकारभन्दा प्रदेश सरकार बलियो हुन्छ। प्रदेश सरकारभन्दा सङ्घीय सरकार बलियो हुन्छ। सङ्घीय सरकारमा ठुला ठुला नेताहरू समावेश भएका हुन्छन् है। जुन चाहिँ के भन्छ, जुन राजनीतिक पार्टीका जुन चाहिँ प्रमुख छन्, अध्यक्षहरू छन्, ती सङ्घीय सरकारमा समावेश भएका हुन्छन् के। त्यसैले ठुला ठुला अधिकारहरू चाहिँ सङ्घीय सरकारले आफूले राख्नु पर्यो नि, परेन र? परिवारमा पनि हेर्यो भने नातिना त्योका कुरा होला, छोराका कुरा होला, बाउका कुरा होला नि। बाउ छोरो नातिमा लगाउन, नाति भनेको स्थानीय तहमा लगाउँ, छोरा भनेको प्रदेश सरकार अन्तर्गत पर्छ, बाउ भनेको सङ्घीय सरकार अन्तर्गत पर्छ। त्यो परिवारमा हेर्यो भने बाउ नै सबैभन्दा सबै सर्वा हुन्छ, शक्तिशाली बाउ नै हुन्छ। नाति भन्दा छोरा होला, छोरो भन्दा बाउ शक्तिशाली हुन्छ। त्यसैले बाउ भनेको सङ्घीय सरकार हो, छोरा भनेको प्रदेश सरकार हो, नाति भनेको स्थानीय सरकार हो, स्थानीय तहको सरकार हो, मानव उदाहरण रूपमा हो कि भन त? त्यसैले त्यो घरको अधिकार, त्यो भनेको सबै अधिकार भनेको बाउसँग रहन्छ, बाउ नै शक्तिशाली हुन्छ। त्यसै गरी सङ्घीय सरकारले ठुला समस्या आइपर्यो देशमा भने त्यो समस्या हल भनेको सङ्घीय सरकारले मात्र गर्न सक्छ, अरूले सक्दैन। त्यसैले सीमा सुरक्षा, मैले तिमीले दुईवटा कुरा सम्झ है। एउटा देशको सुरक्षा हुन्छ, अर्को सीमा सुरक्षाको कुराहरू उठ्न सक्छ, र अर्को प्रदेश सरकार बिचको सीमा सुरक्षाको विषयमा कुरा उठ्न सक्छ। यदि त्यो उठ्यो भने त्यसको हल गर्ने काम भनेको सङ्घीय सरकारले गर्छ, अरू कसैले सक्दैन है। यहाँसम्म बुझ्यौ? नबुझिकन अगाडि जाने होइन है। रूपा, विवेक, बुझेन भन त? सीमा सुरक्षा कुरा बुझ्यौ? क्लियर भएन? लक्ष्मण क्लियर भएन? अब सिमानाका सम्बन्धमा कहीँ विवाद उठ्यो भने त्यसको हल कसले गर्छ? कुन सरकारले गर्छ? सङ्घीय सरकारले है। सङ्घीय सरकार भनेको धेरै बलियो सरकार हो है। सङ्घीय सरकार भन्दा बलियो अर्को खालको सरकार छैन। सरकार 3 किसिमका छन्, प्रदेश सरकार छ, स्थानीय तहका स्थानीय सरकारहरू छ, तर योभन्दा सबैभन्दा बलियो भनेको सङ्घीय सरकार हुन्छ है। अब अर्को राष्ट्रिय अर्थनीति योजनाका कुराहरू होला, निर्माणका कुरा, कार्यान्वयनका कुराहरू छ। यो सङ्घीय सरकारको लाई दिएको छ। यो देशमा कस्तो खालको अर्थनीति बनाउने, कस्तो खालको बजेट ल्याउने, त्यो बजेट ल्याउने काम भनेको पार्लियामेन्टले गर्छ। पार्लियामेन्ट त सबैमा हुन्छ, तर चाहिँ सङ्घीय सरकारभित्रका पार्लियामेन्टहरूले व्यस्त विकास संसदले गर्छ है। यो देशको बजेट ल्याउने काम सङ्घीय सरकारको हो, त्यो पनि सङ्घीय सरकारले आफ्नो अधिकारभित्र राखेको छ है। परराष्ट्र तथा कूटनीतिक मामिला सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी अधिकार यो कसले राख्छ भन्दा सीमा सुरक्षा सङ्घीय सरकारले राखेको छ है। किनकि अब कूटनीतिक कुरा होला, जस्तै नेपालले विदेशको प्रधानमन्त्रीलाई, भारतको प्रधानमन्त्रीलाई नियुक्त गर्नुपर्ने होला होइन।
अथवा चाहिँ अमेरिकन राष्ट्रपतिले नियुक्त गर्नुपर्ने होला। त्यो सबै अधिकार भनेको सङ्घीय सरकारलाई छ, त्यो अरूलाई छैन। चाहे विवादका कुरा होला होइन, सीमा विवादका कुरा होला, चाहे कूटनीतिक सम्बन्धका कुरा होला, आउने जाने, यो भनेको सङ्घीय सरकारलाई अधिकार प्रदान गरेको छ। चाहे सन्धि सम्झौता कुराहरू होला होइन, यी सबै नियुक्त गर्ने कुराहरू सबै अधिकार भनेको सङ्घीय सरकारले राखेको छ है। अर्को मुद्रा, मौती नीति, विदेशी अनुदान, सहयोग, ऋण भनेको यो सबै सङ्घीय सरकारको अधिकारको सूचीमा पर्दछ है। बुझेन? विदेशबाट कति ऋण लिनुपर्ने हो, जस्तो कि अब बजेटको जिम्मा नै सङ्घीय सरकारले पाइसके पछाडि नेपालमा कस्तो खालका बजेट बनाउने, कस्तो खालका बजेट ल्याउने भन्ने अधिकार दिइसके पछाडि यो मुद्रा, मौती नीति, विदेशी अनुदान, सहयोग, ऋण सबै कुराहरू सङ्घीय सरकारले आफ्नो अधिकारमा राखेको छ। त्यो विदेशबाट ऋण लिनु पर्यो भने सङ्घीय सरकार अगाडि बढ्छ, प्रदेश सरकारले त्यो अधिकार छैन है। यस्तै गरेर 35वटा अधिकार छ। त्यो 35वटा अधिकार सङ्घीय सरकारले राखेको छ है त। बुझ्यौ? अब हामी प्रदेश सरकारतिर जाउँ है त। समय सकिएछ हेर त, समय इन्डिङ भएको छ। यो प्रदेश सरकारका अधिकार र स्थानीय तहका अधिकारहरू तिमीहरूले कण्ठ गराउने है त है। अनि यसमा थोरै छलफल गरेर भोलि अगाडि जाउँला। गुड बाई क्लास, समय सकिएछ। खै गुड बाई भनेको ल, भोलि यही समयमा पढाउँला है त है। के भन्यौ? ल ल ल, थ्याङ्क यू ल, टाइम सकियो ल है त, गुड बाई। के पुग्यो यस्तो के अरे भयो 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 भयो